नमस्कार, म विनोद दुलाल, अन्नएफसीयू जिल्ला कमिटी सचिवालय सदस्य। हामीलाई आज अन्नएफसीयू जिल्ला कमिटीलाई हाम्रो पत्रकार सम्मेलन मार्फत हाम्रो केही कुराहरू राख्न दिनुभएकोमा टिटिएम अनलाइन टिभीलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो साथमै रहनु हुने हाम्रो अन्नएफसीयू जिल्ला कमिटी संयोजक कमरेड पुष्पराज खनाल, त्यस्तै गरेर तेर्थुम जिल्लावासी सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदी बहिनीहरू, नेकपा एमालेका पूर्व नेताहरू, त्यस्तै गरेर अन्नएफसीयूका पूर्व नेताहरू सम्पूर्णमा स्वीकार्नुहोस् मेरो न्यानो अभिवादन। त्यस्तै गरेर हाम्रो आउँदै गरेको शहीद दिवसको अवसरमा माघ 14 गतेदेखि अखिल कप सुरु हुन गइरहेको छ। अखिल कपमा सम्पूर्ण मावि तहका विद्यालयहरूलाई उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै गरेर हामीलाई अखिल कप गर्नका निमित्त विभिन्न ठाउँबाट विभिन्न तबकाबाट सहयोग गर्नका निमित्त पनि हामी हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै गरेर अन्नएफसीयूले विभिन्न कामहरू गर्दै आएको छ। विभिन्न काम गर्ने सिलसिलामा हाम्रो अहिले भर्खरै म्याङलुङ क्याम्पसमा फी वृद्धि भएको छ। त्यसका लागि हामीले पहिलो चरणमा निवेदन दिएका थियौँ, त्यसपछि प्रेस विज्ञप्ति दिएका छौँ र पनि फेरि पनि क्याम्पस प्रशासनले क्याम्पसको जुन व्यवस्थापन समिति छ त्यसले हामीलाई आलटाल गर्दै अगाडि बढेमा हामी जस्तो सुकै कदमहरू चाल्न पनि अन्नएफसीयू बाध्य हुनेछ भन्ने पनि जानकारी गराउन चाहन्छौँ। विभिन्न टाढा टाढाबाट आउनुभएका विद्यार्थीहरूलाई मार पर्ने काम र अभिभावकहरूको ढाड सेक्ने काम भइरहेको छ। त्यस कारणले हामी अन्नएफसीयू कमिटीको तर्फबाट, त्यस्तै गरेर अन्नएफसीयू म्याङलुङ क्याम्पस कमिटीको तर्फबाट र हाम्रो सिङ्गो जिल्ला कमिटीको तर्फबाट पनि हामी खबरदारी गर्न चाहन्छौँ। अस्वाभाविक रूपमा वृद्धि गर्नुभएको फी छ, त्यसलाई तत्काल फिर्ता लिन पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ। अब हाम्रो माघ 16 गते शहीद दिवसमा अधिवेशन पनि हामी उद्घाटन गर्नेछौँ। जिल्लाभरिबाट प्रतिनिधिहरू पाल्नुहुनेछ, विभिन्न विद्यालयबाट विभिन्न पालिकाबाट प्रतिनिधिहरू पाल्नुहुनेछ। उहाँहरू सम्पूर्णको उपस्थितिमा र विभिन्न राष्ट्रिय कलाकारहरूको साथमा र हाम्रा केन्द्रीय नेकपा एमालेका नेता कमरेडहरू, त्यस्तै गरेर अन्नएफसीयू केन्द्रीय कमिटीका कमरेडहरूको उपस्थितिमा हामी अधिवेशन सम्पन्न गर्नेछौँ। त्यस्तै गरेर अन्नएफसीयूले आगामी दिनमा हाम्रो तेर्थुम जिल्लामा विभिन्न क्षेत्रबाट गर्नुपर्ने कामहरू, विभिन्न विद्यालयमा पुगेर विद्यार्थीहरूको शैक्षिक मुद्दाहरूमा के कस्ता छन्, विद्यार्थीहरूले कस्तो शिक्षा लिँदैछन् त्यो कुराहरू बुझेर हामी विभिन्न विद्यालयहरू विभिन्न ठाउँ ठाउँमा पुगेर विद्यार्थीहरूको हकहितको निमित्त आवाज उठाउनेछौँ। त्यस्तै गरेर विभिन्न ठाउँमा सरसफाइदेखि लिएर विभिन्न तत्कामा कहाँ सहयोग गर्नुपर्ने, कहाँ भइपरि आएको ठाउँहरू छ, कहाँ आपद विपद परेको छ त्यो ठाउँमा पनि हामी सहयोग गर्न तत्पर भएर त्यहाँ लागि पर्नेछौँ भन्ने जानकारी गराउन चाहन्छु। हस्त, धन्यवाद। टिटिएम अनलाइन टिभी सब्स्क्राइब गरिदिनुहोस्।